जय श्री हरि दर्शकवृन्द, स्वागत छ धार्मिक टिभी नेपालमा। म प्रस्तुता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष जानकारीमूलक विषय लिएर आएको छु। आजको विषय रहेको छ यही 2079 साल कार्तिक 22 गते तदनुसार 8 नोभेम्बर 2022का दिन खग्रास चन्द्र ग्रहण लाग्दैछ। र यो खग्रास चन्द्र ग्रहण भनेको के हो, वैज्ञानिक दृष्टिमा के रहेको छ र हाम्रो ज्योतिष शास्त्र अनुसार के भनिएको छ र सूतक समयावधि कहिलेदेखि सुरु हुन्छ, हामीले के गर्न हुन्छ के गर्न हुँदैन, कुन कुन देशबाट यो खग्रास चन्द्र ग्रहणको प्रभाव देखिनेछ र मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण जातकका लागि के कस्तो प्रभाव पारिरहेको छ, प्रभाव पार्ने क्रममा यी चार राशि चाहिँ भाग्यशाली राशि रहेका छन् र आठ राशिका लागि विशेष नकारात्मक प्रभाव पारिरहेको छ, यी विविध विषयमा तपाईँहरू सम्ममा जानकारी दिन यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो धर्म ज्योतिष वास्तु सम्बन्धी जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो धार्मिक टिभी नेपाललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसकेसँगै यो भिडियो हेर्दै गर्दा मनपर्छ, ज्ञानवर्धक लाग्छ भने तपाईँहरूले अरूलाई सेयर गरेर यो ज्ञान बाँड्न सक्नुहुनेछ। दर्शकवृन्द, प्रवेश गरौँ आजको विषयतर्फ। अब वैज्ञानिक दृष्टिमा यो चन्द्र ग्रहण भनेको के हो भन्दाखेरि, विशेष चन्द्रमामा पर्ने सूर्यको प्रकाश छेकिने गरी पृथ्वी बीचमा आइपुग्छ भने चन्द्र ग्रहण लाग्छ भनिएको छ। अर्थात् चन्द्रमामा पृथ्वीको छाया देख्नुलाई चन्द्र ग्रहण भनिन्छ। अब ज्योतिष शास्त्र अनुसार चाहिँ राहु केतुको प्रभाव यदि सूर्य चन्द्रमामा पर्छ भने त्यहाँ चन्द्र ग्रहण अर्थात् सूर्य ग्रहण लाग्छ भनिएको छ। अब हामी विचार गरौँ यो चन्द्र ग्रहण कुन राशिमा लाग्दैछ, मेष राशिमा लाग्दैछ र विशेष नराम्रो ग्रह राहु कुन राशिमा छ, मेष राशिमै रहेको छ। अब राहुको प्रभावले चन्द्रमाको प्रभावलाई असर गर्छ, त्यहाँ चन्द्र ग्रहण लाग्छ अर्थात् सूर्य ग्रहण लाग्छ भनिएको छ। अब चन्द्र ग्रहणको सूतक समय अवधिमा चाहिँ हामीले विशेष सतर्क रहनुपर्छ। किन भनिएको छ भन्दाखेरि चन्द्र ग्रहणको सूतक समय अवधिमै चन्द्रमामा विशेष केही नकारात्मक प्रभाव पर्न थाल्छ, त्यसले त्यसको विकिरण चाहिँ यो पृथ्वीमा आइपुग्दाखेरि यी 12 राशिका लागि सकारात्मक वा नकारात्मक प्रभाव पार्न सक्छ, त्यसैले तपाईँले विशेष सतर्क रहनुपर्छ। सूतक समयावधिमा नगर्ने काम गर्नु हुँदैन, खानेकुराहरू खानु हुँदैन भनेर बताइएको छ। अब विशेष कार्तिक 22 गतेका दिन लाग्ने चन्द्र ग्रहण कति बजेदेखि सुरु हुँदैछ र यसको मोक्ष समयावधि कति बजेसम्म कति बजे रहनेछ, यही बारेमा जानकारी दिन गइरहेको छु। दर्शकवृन्द, चन्द्रोदय समय 22 गतेका दिन 5:11 रहनेछ, साँझको समयमा 5:11 र यसको उन्मिलन बीचको समयावधि चाहिँ 5:27 हुनेछ। त्यस्तै मोक्ष समय अवधि चाहिँ 6:34 रहेको छ। यसरी हेर्दाखेरि 1:23:83 यो चन्द्र ग्रहणको प्रभाव रहनेछ। अब शास्त्रले बताए अनुसार चाहिँ 22 गते मङ्गलबार बिहान 8:11 बाल वृद्ध र आतुरलाई बाहेक अरूलाई भोजन निषेध गरिएको छ भनेर बताइएको छ। मङ्गलबार 22 गते बिहान 8:11 सूतक समयावधि सुरु हुन्छ 9 घन्टा अगाडि, त्यसैले तपाईँहरूले यो समयावधिमा विशेष भोजन आदि गर्नु हुँदैन। के गर्नु हुँदैन भनेर शास्त्रमा के बताइएको छ भन्दाखेरि, निन्द्रायाम जायते व्याधि मूत्रे दारिद्रमा पुण्या, के गर्नुहुन्छ के गर्नु हुँदैन अहिले म भिडियोको अन्तिमतिर अवश्य नै भन्नेछु, त्यो कुरामा तपाईँले विशेष ख्याल गर्नुहोला। अब मेष राशिदेखि मीन राशिसम्मका जातकका लागि यो चन्द्र ग्रहणको प्रभाव के कस्तो पर्दैछ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। मेष राशिका लागि घात भन्ने फल प्रदान गरेको छ, त्यसैले मेष राशिका लागि राम्रो भएन, तपाईँले चन्द्र ग्रहणको दर्शन नगर्नुहोला र चन्द्र ग्रहणको समय अवधिमा तपाईँले के कस्तो उपाय गर्ने त्यो भिडियोको म अन्तिममा अवश्य नै भन्नेछु, भिडियोलाई पुरा हेर्न नभुल्नुहोला। दर्शकवृन्द, वृष राशिका लागि पनि यो चन्द्र ग्रहणको प्रभाव राम्रो छैन, व्यय भनेको छ, तपाईँको आर्थिक व्यय पनि हुनसक्छ, हानि नोक्सानी पुग्न सक्छ, त्यसैले वृष राशिले पनि चन्द्र ग्रहणको दर्शन गर्नु भएन र सूतक समय अवधिदेखि नै तपाईँले सतर्क रहेर बढ्नु पर्यो। त्यस्तै मिथुन राशिका लागि लाभ भन्ने फल प्रदान गरेको छ, त्यसैले मिथुन राशि भाग्यशाली राशि भयो, तपाईँको आर्थिक पक्षमा वा कुनै पनि पक्षमा बिग्रिएको काम बन्न सक्छ वा कुनै पनि पक्षमा राम्रो लाभ मिल्न सक्छ, त्यसैले यो चन्द्र ग्रहणको प्रभाव तपाईँका लागि सकारात्मक छ, तपाईँले चन्द्र ग्रहणको दर्शन गर्न सक्नुहुनेछ। त्यस्तै
कर्कट राशिका लागि पनि सुखम भन्ने फल प्रदान गरेको छ। सुख प्राप्ति हुन्छ, तपाईको कुनै पनि काम बन्न सक्छ, पारिवारिक सुख, आर्थिक सुख, काम करियरको सुख जे पनि मिल्न सक्छ र तपाईले भने चन्द्र ग्रहणको दर्शन गर्न सक्नुहुनेछ। सिंह राशिका लागि के कस्तो प्रभाव रहनेछ? सिंह राशिका लागि मान नाश भन्ने फल प्रदान गरेको छ, मान नाश हुन सक्छ, त्यसैले तपाईले चन्द्र ग्रहणको दर्शन गर्नु भएन। सिंह राशिका लागि पनि नराम्रो नै रहेको रहेछ। अब कन्या राशिका लागि हेर्दै गर्दाखेरि कष्टम भन्ने फल प्रदान गरेको छ, कन्या राशिका लागि पनि राम्रो छैन। तपाईलाई शारीरिक कष्ट हुन सक्छ, पारिवारिक कष्ट हुन सक्छ, आर्थिक कष्ट हुन सक्छ, कार्यक्षेत्रमा कष्ट हुन सक्छ, त्यसैले तपाईले पनि सजग रहनु पर्यो। त्यस्तै तुला राशिका लागि स्त्री पीडा भन्ने फल प्रदान गरेको छ, तपाईको वैवाहिक सम्बन्धमा, प्रेम सम्बन्धमा वा अन्य महिला वर्गबाट केही हानि नोक्सानी वा केही पीडा हुन सक्छ, त्यसैले तपाईँका लागि पनि राम्रो छैन। तपाईँले पनि चन्द्र ग्रहणको दर्शन नगर्नुहोला। अब वृश्चिक राशिका लागि हेर्दै गर्दा सौख्यम भन्ने फल प्रदान छ, त्यसैले वृश्चिक राशिका लागि राम्रो छ, तपाईँले दर्शन गर्न सक्नुहुनेछ र तपाईँले अझ अन्य उपायहरू पनि गरेर बढ्नुहुन्छ भने तपाईँको जीवनमा आगामी दिनमा क्रमशः राम्रो लाभ मिल्दै जानेछ, सुख प्राप्ति हुँदै जानेछ, त्यसैले तपाईँले चन्द्र ग्रहणको दर्शन गर्न सक्नुहुनेछ। त्यस्तै धनु राशिका लागि हेर्दै गर्दा चिन्ता भनेको छ, राम्रो छैन, अनावश्यक चिन्ता बढ्न सक्छ, टेन्सन बढ्न सक्छ, त्यसैले तपाईँले चन्द्र ग्रहणको दर्शन पनि नगर्नुहोला। अब मकर राशिका लागि हेर्दै गर्दाखेरि व्यथा भनेको छ, यो पनि राम्रो भएन, मकर राशिले पनि चन्द्र ग्रहणको दर्शन गर्नु भएन। र अब कुम्भ राशिका लागि हेर्दै गर्दाखेरि श्री प्राप्ति भनेको छ, तपाईँको नबनेको कामहरू बन्न सक्छ, आकस्मिक रूपमा केही धन सम्पत्ति मिल्न सक्छ आगामी दिनमा वा कामहरू बन्दै जान सक्छ, आर्थिक लाभ हुन सक्छ, श्री प्राप्ति भनेको छ, त्यसैले तपाईँले चन्द्र ग्रहणको दर्शन गर्न सक्नुहुनेछ। अब अन्तिम राशि मीन राशिका लागि क्षति भनेको छ, क्षति भनेको पनि नाश नै हो, तपाईँको कुनै कुरामा नाश हानि हुन सक्छ, त्यसैले मीन राशिका लागि पनि राम्रो भएन। यी 12 राशिमध्ये 8 राशिका लागि चाहिँ नराम्रो भयो, 4 राशि चाहिँ भाग्यशाली राशि भए, 4 राशिले चन्द्र ग्रहणको दर्शन गर्न सक्नुहुनेछ। अब यो जानकारी सहित यो चन्द्र ग्रहण चाहिँ कुन कुन देशबाट देखिँदैछ त्यो पनि हामीले जान्नु पर्यो। अवश्य नेपालबाट यो चन्द्र ग्रहणको दर्शन हुनेछ, नेपालमा यसको प्रत्यक्ष प्रभाव पर्नेछ, भारत, पाकिस्तान र एसियाका धेरै जसो ठाउँ र धेरै जसो देशहरूबाट यो चन्द्र ग्रहणको प्रभाव प्रत्यक्ष रूपमा तपाईँले हेर्न देख्न सक्नुहुनेछ, अनुभव पनि गर्न सक्नुहुनेछ। यसदेखि बाहेक अन्टार्क्टिका, अस्ट्रेलिया, दक्षिणी पूर्वी युरोपका देशहरू र उत्तरी दक्षिणी अमेरिकाका देश र ठाउँहरूबाट पनि यो चन्द्र ग्रहणको प्रभाव प्रत्यक्ष रूपमा देख्न सकिन्छ। प्रभाव चन्द्र ग्रहणको अवश्य पर्नेछ, त्यसैले तपाईँले सतर्क भने रहनु पर्नेछ। अब चन्द्र ग्रहण लाग्दै गर्दा अर्थात् सूर्य ग्रहण लाग्दै गर्दाखेरि तपाईँले के गर्नुहुन्छ के गर्न हुँदैन, नियम सबैलाई एउटै हो। अघि मैले भनिहालेँ अगाडि, निन्द्रायाम जायते व्याधि मूत्रे दारिद्रमाप्नुया पुरुषे कृमियो निस मैथुने ग्राम सुकरा। अब म भन्दैछु के गर्न हुन्छ के गर्न हुँदैन, के गर्न हुँदैन, सुत्नु भएन, अर्को कुरा मैथुनादि कार्य गर्नु भएन। किन भन्दाखेरि यदि मैथुनादि कार्य गर्दाखेरि बच्चा बस्यो, त्यस्तो भयो भने यो ग्रहण समयको अवधिमा बच्चा बस्यो भने त्यसको नराम्रो प्रभाव बच्चामा पनि पर्छ, उसको फ्युचर पनि डामाडोल हुन्छ, त्यसैले तपाईँले मैथुनादि कार्य पनि गर्नु भएन। अर्को कुरा, शास्त्रले चाहिँ सुँगुर पनि हुन्छ भनेको छ, त्यसैले यी कार्य गर्नु भएन, वर्जित रहेका छन्। भोजन गर्नु भएन, सुतक समय अवधिदेखि नै, सुतक समयदेखि नै, 9 घन्टा अगाडिदेखि नै यी कामहरू चाहिँ गर्नु भएन। ग्रहणको समयमा मात्र होइन, तपाईँले यो कुरामा विशेष ख्याल गर्नुहोला, भोजन खान पकाउन आदि र खान यी कुराहरू गर्नु भएन। तर कसलाई बाहेक, बाल वृद्ध र आतुर र रोगीलाई बाहेक अरूलाई खान निषेध गरिएको छ। अब कसैलाई आफूले बन्धनमा पनि राख्नु भएन, पशु पक्षी आदिहरूलाई बन्धनमा राख्नु हुँदैन, यसको पनि नराम्रो असर रहेछ। अब विशेष गर्भवती महिलाले चाहिँ सचेत रहनुपर्नेछ, गर्भवती महिलाले फलामका कुनै पनि हात हतियार वस्तु आदि छुनु भएन, सियोले कपडा सिउनु पनि भएन, यी कुरामा विशेष ख्याल गर्नुहोला। र यो ग्रहणको समयमा तपाईँको शरीरमा पेट नजिकै कतै चिलायो भनेर कन्याउनु पनि भएन, भित्रको बच्चालाई असर पर्न सक्छ, त्यसैले गर्भवती महिलाले विशेष ध्यान दिएर बढ्नुपर्नेछ र गर्भवती महिलाले खानै पर्नेछ
भने चाहिँ तपाईले तुलसीको पत्र राखेर पनि खान सक्नुहुनेछ। बाहिर जानुपर्ने त्यस्तो कन्डिसन आयो भने तपाईले आफ्नो शरीरलाई पूर्ण रूपमा ढाकेर कपडा लगाएर मात्र बाहिर निस्कनु पर्नेछ। गर्भवती महिलाले चाहिँ यो समयमा विशेष सजग रहनु पर्नेछ, चाहे त्यो सूर्यग्रहण होस् चाहे त्यो चन्द्रग्रहण होस्, त्यो कुरामा विशेष ख्याल गर्नुहोला। कुनै पनि जीवलाई मार्नु हुँदैन र ईर्ष्या द्वेष क्रोधको भावना कतै कसैमाथि पनि गर्नु हुँदैन। नङ काट्ने, तेल लगाउने, कपाल काट्ने, दाँत माझ्ने र टाढाको यात्रा आदि पनि गर्नु हुँदैन, नराम्रो प्रतिफल मिल्नेछ। त्यसैले तपाईँले यी कुराहरूमा विशेष सजग रहनुहोला। अब हामीले चन्द्र ग्रहणको समयावधिमा के गर्न हुन्छ त त्यसको बारेमा जानकारी दिइरहेको छु। ग्रहण योग परेको छ तपाईँको कुण्डलीमा, यदि चन्द्रमा राहुको योग छ, चन्द्रमा केतुले ग्रहण योग बनाइरहेको छ भने यस्ता व्यक्तिहरूले चाहिँ विशेष ग्रहणको समयावधि छ नि त्यो समयावधिमा चन्द्रमाको मन्त्र जाप गर्दाखेरि त्यो ग्रहणको नकारात्मक असर हटेर जानेछ। चन्द्रमामा का कुनै पनि दान सामग्रीहरू दान गर्दाखेरि चन्द्रमाको ग्रहण योगको प्रभाव नकारात्मक असरहरू हटेर जान्छ। यसैले यदि चन्द्र ग्रहण परेको छ तपाईँको कुण्डलीमा भने तपाईँहरूले विशेष उपाय गर्नुहोला र अचार घिउ नफाल्ने वस्तु कुनै पनि घरमा छन् भने तुलसी पत्र अथवा कुशको टुक्रा राख्न सक्नुहुनेछ। त्यस्तै भगवान्को भजन कीर्तन गर्नाले 100 गुणा प्रतिफल मिल्छ भनिएको छ। तपाईँले कुनै मन्त्रलाई सिद्धि पनि गर्न सक्नुहुनेछ। यो ग्रहण समय अवधिमा कति माला जप्नुहुन्छ 100 गुणा प्रतिफल मिल्ने हुँदाखेरि त्यो मन्त्र सिद्धि हुनेछ। तपाईँले मन्त्र सिद्धि पनि गर्न सक्नुहुनेछ र आफ्नो इष्टदेवलाई प्रसन्न पार्नका लागि इष्टदेवको मन्त्र पनि जप गर्न सक्नुहुनेछ। 8 राशिका लागि नराम्रो प्रभाव पारिरहेको छ मैले भने, यी 8 राशिहरूले चाहिँ के गर्ने त भन्दाखेरि तपाईँहरूले मन्त्र जप गर्न सक्नुहुनेछ। तपाईँले ओम सोम सोमाय नमः, मैले भने ओम सोम सोमाय नमः, यो मन्त्रको जप गर्नुहोला, भजन कीर्तन आदि गर्नुहोला र केही सक्नुहुन्छ भने तपाईँले सेतो पदार्थ, सेतो वस्तु, कपडा, अन्न, चामल आदि दान गर्न सक्नुहुनेछ। तपाईँमा चन्द्रमाको नकारात्मक असर हट्नेछ, ग्रहणको नकारात्मक असर हटेर जानेछ। आजको जानकारी तपाईँहरूसँग प्रस्तुत गर्दै आजको प्रस्तुतिबाट म प्रस्तुता ज्योतिषी मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।